भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा, तूने प्यार जो दिया है, तूने प्यार जो दिया है, भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा। मधुबन का हर कण कहता, मेरे आंगन बाबा रहता। तेरे ज्ञान का अमृत बाबा, हर दिल पे बहता रहता। तेरे ज्ञान की धारा, तेरे ज्ञान की धारा, भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा। वही है ये वो बगीचा, जहाँ रूहों को तूने है सींचा। वही है ये फूलवारी, तूने खुशबू है जिसमें डाली। तू अनोखा है माली, तू अनोखा है माली, भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा।
ओम शान्ति। प्यारे बाबाको आज फाल्गुन 21 शुक्रबार 5/3/2021 को महावाक्य छ। त सेवा नै ब्राह्मण जीवनको खुसीको आधार हो। सहजै व्यर्थलाई समाप्त गरेर सदा खुसी उत्साह उमङ्गले भरपूर गर्ने आधार पनि सेवा नै हो। त बाबाले सेवाद्वारा हामी बच्चाहरूको भाग्य समय बनाइराख्नु भएको छ र त्यसको साथसाथै बाबा यो पनि भन्ने गर्नुहुन्छ कि हामीले यदि ध्यान दिएनौँ भने अर्थात् सेवामा विघ्न रूप बन्यो भने त्यो पनि धेरै ठुलो पाप हुन जान्छ। त्यसैले बाबा समय प्रति समय यो चेक गर्न भन्नुहुन्छ कि हामीले कतै सेवामा कुनै न कुनै रूपले विघ्न रूप त बनेका छैनौँ। र त्यसको साथसाथै बाबा यो पनि भन्नुहुन्छ कि हामीले आफ्नो चालचलनलाई पनि हेर्नु छ। जति पनि 5 विकारहरू छन् त्यसलाई आफ्नो जीवनबाट योगद्वारा सच्चा सेवाद्वारा हटाउनु छ। त्यसरी नै जो बच्चाहरूले आफ्नो जीवन रूपी ढुङ्गालाई बाबालाई सुम्पिदिन्छन् त उनीहरू सबै कुराहरूबाट मुक्त हुन्छन्। जो बच्चाहरू श्रीमतमा मनमत मिसाउँदैनन् त ती बच्चाहरू पश्चातापबाट पर प्राप्ति स्वरूपको अनुभव गरिरहन्छन्। त्यसैले आज बाबा भन्नुहुन्छ, मिठे बच्चे, जसरी बाप दादा दुवै निरङ्कारी हुनुहुन्छ, बाबा र दादा, शिव बाबा र ब्रह्मा बाबा दुवै निरङ्कारी हुनुहुन्छ, देही अभिमानी हुनुहुन्छ, त्यसै गरी फलो फादर गर, तब सदा उन्नति भइरहन्छ। बाबा भन्नुहुन्छ कि यदि हामी बाप दादा समान निराकारी बन्छौँ, देही अभिमानी बन्छौँ, त बाबालाई फलो गर्छौँ भने हामी सहज रीतिले सदा उन्नतिलाई पाइरहन्छौँ। हाम्रो जीवनमा उन्नति भइरहन्छ, कुनै पनि किसिमको रुकावट आउँदैन। त्यसैले यो कुरामा ध्यान दिनु छ। चल्दा चल्दै देहभानमा आएर कुनै पनि प्रकारको अहङ्कार आउँछ भने हामी रोकिनुपर्ने हुन्छ। हाम्रो उन्नतिमा रुकावट आउने गर्छ। त्यसैले बाबा हामीलाई यो सम्झाउनुहुन्छ कि आत्मा सम्झेर बाबालाई याद गर्यौँ र आफूलाई सदा बाबाको फलो अर्थात् बाबाको मार्गमा चलायौँ भने सम्पूर्ण कुराहरूबाट हामी मुक्त हुन सक्छौँ। त आज बाबा प्रश्न सोध्नुहुन्छ, उच्च पदको प्राप्तिको लागि कुन चाहिँ होसियारी राख्नु आवश्यक छ? त उच्च पदको प्राप्तिको लागि कुन चाहिँ होसियारी राख्नु आवश्यक छ? त हरेकलाई उच्च पद प्राप्त गर्ने पुरुषार्थ हरेकले गरिराख्नु भएको छ। हरेकको आन्तरिक चाहना हुन्छ कि राम्रो पद पाऊँ। त बाबा भन्नुहुन्छ, तर यस्तो उच्च पद पाउनको लागि कुन चाहिँ होसियारी राख्नु आवश्यक छ भन्नुहुन्छ। बाबा सोध्नुहुन्छ। त बाबा उत्तरमा भन्नुहुन्छ, उच्च पद पाउनु छ भने होसियारी राख। त उच्च पद पाउनु छ भने हामीले होसियारी राख्नु छ। बाबा 1 नम्बरमा भन्नुहुन्छ, मनसाबाट पनि कसैलाई दुःख नहोस्। त मनसाबाट पनि कसैलाई दुःख नहोस्, कर्मबाट दुःख नहोस्, यसको लागि हामी ख्याल गरिरहेका हुन्छौँ। तर हाम्रो मनबाट पनि कसैलाई दुःख नहोस्, किनभने हाम्रो सोच वायुमण्डलमा फैलिरहेको हुन्छ। हामी अरूप्रति के सोचिरहेका हुन्छौँ उक्त आत्माले त्यसलाई क्याच गरिरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मनसाबाट पनि कसैलाई दुःख नहोस्। 2 नम्बरमा कुनै पनि परिस्थितिमा क्रोध नआओस्। कुनै पनि परिस्थिति जस्तो पनि आउन सक्छ, तर बाबा भन्नुहुन्छ त्यसमा क्रोध नआओस्। हामी प्यारले, प्रेमले, शान्तिले पनि काम लिन सक्छौँ, कार्य गर्न सक्छौँ। त्यसरी बाबालाई कहिले पनि क्रोध आउँदैन। हामी पनि कति गल्ती गरिरहेका हुन्छौँ, श्रीमतमा मनमत मिक्स गरिरहेका हुन्छौँ। त्यही पनि बाबा कहिले पनि क्रोध गर्नुहुन्न, सदा हामीलाई प्यारले सम्झाउनुहुन्छ। त्यसै गरी बाबा
ले आज भन्नुभयो कि फलो फादर गर्नु छ, बाबा सम्मान हामीले पनि कुनै पनि परिस्थितिमा क्रोध गर्नु हुँदैन। 3 नम्बरमा बाबाको बनेर बाबाको कार्यमा यस रुद्र यज्ञमा विघ्न रूप बन्नु छैन। त बाबाको बनेर बाबाको कार्यमा यस रुद्र यज्ञमा विघ्न रूप बन्नु छैन। आफ्नो संस्कार, पुरानो संस्कार जब प्रकट हुन्छ, जब हामी तेरो मेरोमा आउँछौँ, जब अभिमान आउँछ, ईर्ष्या, द्वेष, यी सबै प्रकारका संस्कार आउँछन् हाम्रो जीवनमा, तब सेवामा विघ्न रूप हामी बन्न पुग्छौँ। त्यसैले बाबा हामीलाई सावधानी दिनुहुन्छ कि यस कुरामा पनि विशेष अटेन्सन राख्नु छ। यदि कसैले मुखबाट बाबा बाबा भन्छ तर चालचलन रोयल छैन भने उच्च पद मिल्न सक्दैन। यदि मुखबाट बाबा बाबा त हामी भनिरहन्छौँ तर चालचलन रोयल छैन भने, सभ्य छैन भने उच्च पद पाउन सक्दैनौँ भन्नुहुन्छ बाबा। त विशेष हामी सबै यो कुरामा ध्यान दिनेछौँ। ओम शान्ति। बच्चाहरूले राम्रोसँग जानेका छन् बाबाद्वारा वर्षा अवश्य पाउनु छ। कसरी? बाबाद्वारा हामी वर्षा त अवश्य पनि पाउँछौँ, बाबाको बनेका छौँ, तर कसरी भन्नुहुन्छ बाबा? श्रीमतमा चलेर। बाबाले सम्झाउनु भएको छ, एउटै गीता शास्त्र हो जसमा श्रीमत भगवान वाच छ। भगवान त सबैका बाबा हुनुहुन्छ। श्रीमत भगवान वाच। अवश्य भगवानले आएर श्रेष्ठ बनाउनु भएको हुनुपर्छ। त भगवान बाहेक कसैले श्रेष्ठ बनाउन सक्दैन। तब त उहाँको महिमा छ। श्रीमद् भगवद गीता अर्थात् श्रीमद् भगवान वाच। भगवान त अवश्य सर्वोच्च हुनुभयो। श्रीमद् पनि त्यसै एक शास्त्रमा गायन गरिएको छ। अरू कुनै शास्त्रमा श्रीमद् भगवान वाच छैन। श्रीमद् कसको हुनुपर्छ? श्रीमद् कसको हुनुपर्छ? श्रेष्ठ मत कसको हुनुपर्छ? त्यो कुरा लेख्नेले पनि बुझ्न सकेन। त्यसमा भुल किन भयो? त्यो पनि बाबाले आएर सम्झाउनुहुन्छ। त ड्रामा अनुसार यो सबै हुनु नै थियो। त बाबा भन्नुहुन्छ त्यो पनि बाबाले आएर नै हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रावण राज्य सुरु हुन साथ नै रावणको मतमा चल्छन्। पहिला कडा भन्दा कडा भुल यस रावण मत भएकाले गरेका हुन्। रावणको चोट लाग्छ। जसरी भनिन्छ शङ्कर प्रेरक हुन्, बम आदि बनाउन लगाएका हुन्, त्यस्तै 5 विकार रूपी रावण प्रेरक हुन् मनुष्यलाई पतित बनाउन। त्यसैले त पुकार्छन् पतित पावन आऊ। त्यसैले पतित पावन एउटै हुनुभयो। यसबाट सिद्ध हुन्छ पतित बनाउने भिन्न छ, पावन बनाउने भिन्न हुनुहुन्छ। दुवै एउटै हुन सक्दैनन्। त पतित बनाउने र पावन बनाउने पनि एकै हुन सक्दैनन्। पतित रावणले बनाउँछ भने पावन शिव बाबाले बनाउनुहुन्छ। यो कुरा तिमीले नै बुझ्न सक्छौ नम्बरवार पुरुषार्थ अनुसार। यस्तो नसम्झ सबैलाई निश्चय छ, नम्बरवार छ। यस्तो होइन कि बाबाको बच्चाहरूलाई पनि सबैलाई निश्चय छ, नम्बरवार छ। जति निश्चय हुन्छ त्यति खुसी हुन्छ। त जति निश्चय हुन्छ त्यति खुसी हुन्छ। त बाबा भन्नुहुन्छ बाबाको मतमा चल्नुपर्छ। त बाबाले जुन मत दिनुभएको छ त्यसैमा चल्नुपर्छ। श्रीमतबाट हामीले यो स्वराज्य पद पाउनु छ। मनुष्यबाट देवता बन्न समय लाग्दैन, किनभने भगवान बनाउन आउनु भएको छ। त्यसैले मनुष्यबाट देवता बन्न समय लाग्दैन। तिमीले पुरुषार्थ गर्छौ,
मम्मा बाबालाई अनुसरण गर्छौ। जसरी उनीहरूले आफू सम्मान बनाउने सेवा गरिरहेका छन्, तिमीले पनि सम्झन्छौ हामीले के सेवा गरिरहेका छौँ र। मम्मा बाबाले के सेवा गरिरहनु भएको छ। बाबाले सम्झाउनु भएको थियो, शिव बाबा र ब्रह्मा दुवै, शिव बाबा र ब्रह्मा दादा दुवै साथै हुनुहुन्छ। त्यसैले बुझ्नुपर्छ, सबैभन्दा नजिक यी छन्। यिनैको सम्पूर्ण रूप सूक्ष्म वतनमा देखिन्छ, त्यसैले यी अगाडि छन्। जसरी बाबा निरङ्कारी हुनुहुन्छ, देही अभिमानी हुनुहुन्छ, त्यसै गरी यी दादा पनि निरङ्कारी छन्। जसरी बाबा पनि निराकारी हुनुहुन्छ, निरङ्कारी हुनुहुन्छ, देही अभिमानी हुनुहुन्छ, त्यसै गरी ब्रह्म बाबा पनि निरङ्कारी छन्। भन्छन् शिव बाबाले नै सम्झाइरहनुहुन्छ। जब मुरली चल्छ तब बाबाले स्वयं भन्नुहुन्छ, सम्झ शिव बाबाले यीद्वारा सम्झाइरहनु भएको छ। यी ब्रह्माले पनि अवश्य सुन्छन्। यिनले सुनेनन् र सुनाएनन् भने उच्च पद कसरी पाउँछन् त। ब्रह्मा बाबाले सुन्नुहुन्छ, यदि ब्रह्मा बाबाले सुन्नु भएन, सुनाउनु भएन भने उच्च पद कसरी पाउनुहुन्छ। तर आफ्नो देह अभिमान छोडेर भन्छन्, यस्तो सम्झ शिव बाबाले नै सुनाउनुहुन्छ। मैले त पुरुषार्थ गरिरहेको छु, त बाबा पनि पुरुषार्थ, ब्रह्मा बाबा पनि पुरुषार्थ गरिरहनु भएको छ। शिव बाबाले नै सम्झाउनुहुन्छ। यिनले त पतितपना पास गरेका छन्। मम्मा त कुमारी थिइन्, त्यसैले मम्मा उच्च गइन्। तिमीले पनि कुमारी मम्मालाई फलो गर। गृहस्थीहरूले बाबालाई फलो गर्नुपर्छ। हरेकले सम्झिनुपर्छ, म पतित हुँ, मलाई पावन बन्नु छ। हैन, हामी आत्मा पतित बनेका छौँ, रावणले पतित बनाएको छ। त हामी हरेक आत्माले यो सम्झिनु छ कि मैले पावन बन्नु छ। मुख्य कुरा बाबाले यादको यात्रा सिकाउनु भएको छ। त मुख्य कुरा नै हो यादको यात्रा। यसमा देही अभिमान रहनु हुँदैन। त यसमा देह अभिमान रहनु हुँदैन। ठिक छ, कसैले मुरली सुनाउन सक्दैन भने यादको यात्रामा रहने गर। यात्रामा रहेर पनि मुरली चलाउन सक्छौ। यात्रालाई बिर्सिए पनि फरक पर्दैन। मुरली चलाएर फेरि यात्रामा लाग, किनकि त्यो आवाजभन्दा परको वानप्रस्थ अवस्था हो। यादको यात्रामा बाबा लाग भन्नुहुँदैछ। मुरली यदि हामी चलाउन सक्दैनौँ भने पनि यादको यात्रामा रहने गर। यादको यात्रामा रहेर पनि मुरली चलाउन सक्छौ भन्नुहुन्छ बाबा। मूल कुरा हो देही अभिमानी भएर बाबालाई याद गरिराख र चक्रलाई याद गरिराख। कसैलाई दुःख नदेऊ, त कसैलाई दुःख दिनु छैन। जब देह भानमा आउँछौँ तब नै दुःख दिन्छौँ। जब बाबालाई भुल्छौँ तब नै दुःख दिन्छौँ। यही सम्झाइराख, बाबालाई याद गरौँ। यो हो यात्रा। मनुष्य जब मर्छन् तब भन्छन् स्वर्ग गयो। अज्ञान कालमा कसैले पनि स्वर्गलाई याद गर्दैनन्। स्वर्गलाई याद गर्नु अर्थात् यहाँबाट मर्नु, आफ्नो पुरानो संस्कार यी सबै कुराहरूबाट मर्नु। यसरी त कसैले याद गर्दैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी फर्केर जानु छ। हामी सबैलाई थाहा छ हामी फेरि
फर्केर जानु छ। त्यसैले यहाँबाट फर्केर जानलाई बाबाले हामीलाई हरेक दिन ट्रेनिङ दिइराख्नु भएको छ, कसरी आफूलाई तयार गर्ने यहाँबाट त्यस दुनियाँमा जानको लागि। त बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ त्यति खुसीको पारा चढ्छ, हैन त? जति याद गर्छौ बाबालाई त्यति खुसीको पारा चढ्छ, वर्षा याद रहन्छ। जति बाबालाई याद गर्छौ त्यति हर्षित पनि रहन्छौ, हैन? जति बाबालाई हामी याद गर्छौं त्यति नै हर्षित पनि रहन्छौं, किनभने हाम्रो शिरको बोझ हल्का हुँदै जान्छ, हाम्रो पाप विकर्म यी सबै कुराहरू हल्का हुँदै जान्छन्, त्यसैले हर्षित हुन्छौं। बाबालाई याद नगर्नाले अल्मलिन्छौं। त बाबालाई याद गरेनौं भने फेरि मायाले हामीलाई अल्मलाइदिन्छ, आत्तिन्छौं, हैन? आत्तिन्छौं हामी, के गर्ने कसो गर्ने निर्णय शक्ति पनि गुम भएर जान्छ, त्यसैले हामी अल्मलिने गर्छौं। तिमीले धेरै समय याद गर्न सक्दैनौ। बाबाले प्रियतमा प्रियतमको उदाहरण बताउनु भएको छ। हुन त उनले धन्दा गर्थिन्, चरखा चलाउँथिन्, तर पनि उनको सामुन्ने प्रियतम आएर खडा हुन्थ्यो। प्रियतमाले प्रियतमलाई याद गर्छन्, प्रियतमले फेरि प्रियतमालाई याद गर्छन्। यहाँ त तिमीले केवल एक बाबालाई याद गर्नु छ, बाबाले त तिमीलाई याद गर्नु पर्दैन, हैन? हामीले बाबालाई याद गर्नुपर्छ। बाबा सबैका प्रियतम हुनुहुन्छ। तिमी बच्चाहरूले लेख्छौ, बाबा हजुरले हामीलाई याद गर्नुहुन्छ? त कति बच्चाहरूले बाबालाई यो सोध्ने गर्छन् कि बाबा हजुरले याद गर्नुहुन्छ हामीलाई? त बाबा भन्नुहुन्छ अरे जो सबैका प्रियतम हुनुहुन्छ उहाँले फेरि तिमी प्रियतमाहरूलाई याद कसरी गर्न सक्नुहुन्छ? हुन सक्दैन। उहाँ हुनुहुन्छ प्रियतम, प्रियतमा बन्न सक्नुहुन्न। तिमीले नै याद गर्नुपर्छ। तिमीहरू हरेक प्रियतमा बन्नुपर्छ उहाँ एक प्रियतमको। यदि उहाँ प्रियतमा बन्नुभयो भने कतिलाई याद गर्नुपर्छ? यो त हुन सक्दैन। भन्नुहुन्छ म माथि पापको बोझ कहाँ छ र, जसकारण कसैलाई याद गरौँ? तिमी माथि बोझ छ। बाबालाई याद गरेनौ भने पापको बोझ उत्रिदैन। त बाबालाई याद गरेनौ भने हाम्रो पापको बोझा उत्रिदैन। बाँकी मैले किन कसैलाई याद गर्नुपर्छ र? याद गर्नुपर्छ तिमी आत्माहरूले। जति याद गर्छौ त्यति पुण्यात्मा बन्छौ। त जति याद गर्छौ त्यति नै हामी पुण्यात्मा बन्छौ। पाप काटिँदै जान्छ। उच्च लक्ष्य छ। देही अभिमानी बन्नमा नै मेहनत छ। त यही कुरामा नै मेहनत छ। यो सारा ज्ञान तिमीलाई मिलिरहेको छ। त हरेक दिन हामीलाई यो ज्ञान मिलिरहेको छ। तिमी त्रिकालदर्शी बनेका छौ। नम्बरवार पुरुषार्थ अनुसार सारा चक्र तिम्रो बुद्धिमा रहनुपर्छ। त हाम्रो बुद्धिमा के छ? सारा चक्र छ या घरबार आफ्नै चिन्ता आफ्नै परिस्थितिको चक्र हामी चलाइरहन्छौँ? चेक गर्नु छ। त बाबा भन्नुहुन्छ आफ्नो बुद्धिमा यो सारा सृष्टिको चक्र घुमिरहनु छ। बाबाले सम्झाउनुहुन्छ तिमी लाइट हाउस हौ। हामी को हौ? सबै लाइट हाउस। हरेकलाई मार्ग बताउँछौ, शान्तिधाम र सुखधामको। यी सबै नयाँ कुरा तिमीले सुन्छौ, जानेका छौ। अवश्य हामी आत्माहरू शान्तिधामका निवासी हौ। यहाँ पाठ खेल्न आउँछौ। हामी कलाकार हौ। यही चिन्तन बुद्धिमा चलिरह्यो भने मस्ती चढ्छ। त हामी कलाकार हौ, शान्तिधामका निवासी थियौँ, फेरि हामी पाठ खेल्न आयौँ। त जब बुद्धिमा यो चिन्तन चल्छ भने हामीलाई
खुसी मस्ती भइरहन्छ। बाबाले सम्झाउनु भएको छ, आदिदेखि लिएर अन्त्यसम्म तिम्रो पाठ छ। अब कर्मातीत अवस्थामा अवश्य जानु छ, फेरि सतयुगमा आउनु छ। त सतयुगमा जानको लागि पहिला कर्मातीत अवस्थामा आउनु छ। यस धुनमा रहेर आफ्नो कल्याण गर्नु छ। त्यसै धुनमा रहेर आफ्नो कल्याण गर्नु छ। केवल पण्डित बन्नु छैन, हैन? केवल पण्डित बन्नु अर्थात् केवल सुनाउनु मात्र छैन। अरूलाई सिकाइरहन्छौ, स्वयं त्यस अवस्थामा रहँदैनौ भने असर पर्दैन। त आफू त्यसमा रहँदैनौ, आफू धारणा गर्दैनौ र अरूलाई सुनाउँछौ भने त्यसको असर बाबा भन्नुहुन्छ पर्दैन, कसैलाई तीर लाग्दैन। आफूले पनि पुरुषार्थ गर्नुपर्छ। यी बाबाले पनि भन्छन्, म पनि याद गर्ने कोसिस गर्छु। अहिले मायाको तुफान यस्तो आउँछ जसले बुद्धिको योग तोडिदिन्छ, हैन? मायाले तुफान यस्तो अनेक प्रकारको ल्याइदिन्छ कि जसले बुद्धिको योग नै तोडिदिने गर्छ। धेरै बच्चाहरूले चाट पठाउँछन्, आश्चर्य मान्छु। यी त म भन्दा पनि अगाडि जाँदैछन्, हैन? चाट देखेर बाबालाई पनि आश्चर्य लाग्छ कि ब्रह्मा बाबालाई कि त म भन्दा पनि अगाडि जान्छन्, बच्चाहरू जाँदैछन्। सायद बेग आयो भने चाट लेख्न थाल्छन्, तर यदि यस्तो तीव्र दौड लगाए भने त नम्बर 1 मा जान सक्छन्। तर होइन, त्यो केवल चाट लेख्नमा मात्र सीमित हुन्छ। यस्तो लेख्दैनन्, बाबा यतिजनालाई आफू समान बनाए, साथै यो पनि लेखुन्, बाबा हामीलाई यसले यो मार्ग बतायो। त बाबालाई दुवै समाचार लेख्नु छ कि यतिले आफू समान बनाए र कसैले मलाई यस्तो मार्ग बतायो, भगवानको प्राप्ति। यस्तो समाचार आउँदैन। त्यसैले बाबाले के सम्झाउनुहुन्छ? केवल चाट पठाउनाले मात्र काम चल्दैन, हैन? नियम पूर्वक हामीले चाट पठाइदिउँ, बाबालाई चाट पठाएर खुसी गरिदिउँ, तर यथार्थमा छैन भने बाबा भन्नुहुन्छ त्यो पनि चल्दैन। आफू समान पनि बनाउनु पर्छ। रूप र बसन्त दुवै बन्नुपर्छ, नत्र बाबा समान भएन। रूप पनि बसन्त पनि एक्युरेट बन्नु छ। यसमा नै मेहनत छ। देह अभिमानले मार्छ, हैन? देह अभिमानले मार्छ। सम्बन्धबाट, प्राप्तिबाट, हरेक कुराहरूबाट हामीलाई मूर्छित गरिदिन्छ, मारिदिन्छ। रावणले देह अभिमानी बनाएको हो। त देह अभिमानी बनाउने कार्य पनि कसको हो? रावणको। अहिले तिमी देही अभिमानी बन्छौ, फेरि आधा कल्पपछि माया रावणले देह अभिमानी बनाउँछ। देही अभिमानी त धेरै मिठो बन्छ, हैन? जो देही अभिमानी छन्, कसरी थाहा हुन्छ कि उसको स्वभाव, उसको चरित्र, बोल चाल, हरेक कुराहरू अत्यन्त मिठो हुन्छ। सम्पूर्ण त अहिले कोही पनि बनेको छैन। त्यसैले बाबाले सधैँ भन्नुहुन्छ, कसैको दिललाई चोट पार्नु हुँदैन। त बाबाले यो सम्झाउनुहुन्छ कि कसैको दिललाई चोट पार्नु हुँदैन, दुःख दिनु हुँदैन। सबैलाई बाबाको परिचय देऊ, हैन? बाबाको श्रीमत के छ? परिचय दिनु छ बाबाको। सबैलाई ज्ञान सुनाउनु छ, न कि कसैलाई आफ्नो नराम्रो क्रियाकलापद्वारा, स्वभाव संस्कारद्वारा कसैको दिल दुखाउनु छ, कसैलाई चोट पुर्याउनु छ। यस्तो कार्य गर्नु हुँदैन। बोल्ने र गर्ने कुरामा धेरै रोयल्टी हुनुपर्छ। बोल्ने र गर्ने कुरामा धेरै बाबा भन्नुहुन्छ रोयल्टी हुनुपर्छ। ईश्वरीय सन्तानको मुखबाट सधैँ रत्न निस्कनु पर्छ। ईश्वरीय सन्तानको मुखबाट पत्थर होइन, सदा रत्न निस्किनु पर्छ। तिमीले मनुष्यलाई ज्यादान दिन्छौ, मार्ग बताउनु छ र सम्झाउनु छ।
तिमी परमात्माका बच्चा हौ नि। वहाँबाट तिमीलाई स्वर्गको राजाई मिल्नुपर्छ। फेरि त्यो किन छैन? याद गर, अवश्य बाबाबाट वर्षा मिलेको थियो नि। तिमी बच्चाहरू देवी देवता थियौ। तिमीले नै 84 जन्म लियौ। तिमीले सम्झ, हामी नै लक्ष्मी नारायणको कुलमा थियौँ। त बाबा हामी बच्चाहरूलाई याद दिलाउनु हुँदैछ, स्मृति दिलाउनु हुँदैछ। आफूलाई कम किन सम्झन्छौ? त बाबा भन्नुहुन्छ कि आफूलाई कम किन सम्झन्छौ? यदि भन्छन् बाबा सबै कहाँ भन्छन् र? तब बाबा सम्झाउनुहुन्छ यो यस कुलको होइन। त बाबा सम्झनुहुन्छ यो यस कुलको होइन, होइन? त जब बाबालाई यो भन्छन् कि बाबा सबै कहाँ भन्छन् र? त बाबा यो सम्झनुहुन्छ यो यस कुलको होइन। अहिलेदेखि नै काँप्न थालेको छ, होइन? अहिलेदेखि नै डराउन थालेको छ। तिमीले 84 जन्म लिएका हौ। बाबाले 21 जन्मको प्रारब्ध जम्मा गराउनु भयो। त्यो खायो अनि समाप्त हुन थाल्यो। मैला पर्दा पर्दा तमो प्रधान कौडी सम्मान बनेका छौ। बाबा भन्नुहुन्छ भारतवर्ष नै 100% सम्पन्न थियो। यो वर्षा कहाँबाट मिल्यो, होइन? यो वर्षा कहाँबाट मिल्यो? कलाकारहरूले नै बताउन सक्छन् नि। मनुष्य नै कलाकार हुन्। उनीहरूलाई थाहा हुनुपर्छ यी लक्ष्मी नारायणलाई बादशाही कहाँबाट मिल्यो, होइन? कसले दियो? यति धेरै अथाह सम्पत्ति बादशाही कसले दियो? कति राम्रा राम्रा पोइन्टहरू छन्। अवश्य पहिलाको जन्ममा नै यो राज्य भाग्य पाएको हुनुपर्छ। बाबा नै पतित पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई कर्म, अकर्म र विकर्मको गति सम्झाउँछु। कर्म के हो, विकर्म के हो र अकर्म के हो, त्यसको गति बाबा सम्झाउनुहुन्छ। रावण राज्यमा मनुष्यका कर्म विकर्म हुन्छन्। यहाँ तिम्रा कर्म अकर्म हुन्छन्। त्यो हो दैवी सृष्टि। म रचयिता हुँ। त्यसैले अवश्य म सङ्गममा आउनुपर्छ। सङ्गममा रचयिता बाबा आउनुहुन्छ। यो हो रावण राज्य। त्यो हो ईश्वरीय राज्य। ईश्वरले अहिले स्थापना गराइरहनु भएको छ। तिमीहरू सबै ईश्वरका बच्चाहरू हौ। तिमीलाई वर्षा मिलिरहेको छ। त बाबा यति नशा चढाउनुहुन्छ कि हामी को हौँ? ईश्वरका बच्चाहरू हौँ। तिमीहरू नै सम्पन्न थियौ, अहिले विपन्न बनेका छौ। यो बनी बनाऊ ड्रामा हो। यसमा फरक पर्न सक्दैन। सबैको वृक्ष आआफ्नो छ। भेराइटी वृक्ष हो नि। देवता धर्मका नै फेरि देवता धर्ममा आउँछन्। क्रिस्चियन धर्मका आफ्नो धर्ममा नै खुसी हुन्छन्, खुसी छन्। अरूलाई पनि आफ्नो धर्ममा तानेका छन्। कतिपय स्थानमा त सबै लाग्छन् क्रिस्चियनमै, त अरूलाई पनि आफ्नो धर्ममा तानेका छन्। हिन्दूहरूले आफ्नो धर्मलाई भुलेका हुनाले त्यो धर्म राम्रो सम्झेर जान्छन्। त आफ्नो धर्मलाई भुलेको हुनाले गर्दा पराई धर्म राम्रो सम्झेर जान्छन्। बेलायतमा नोकरीको लागि कति जान्छन्, किनकि त्यहाँ कमाई धेरै हुन्छ। ड्रामा धेरै आश्चर्यजनक बनेको छ। यसलाई बुझ्नको लागि राम्रो बुद्धि चाहिन्छ, नभए धेरै प्रश्नहरू आइरहन्छ के किन। यो प्रश्नको समाप्ति नै हुँदैन। त्यसैले यो ड्रामालाई बुझ्नको लागि पहिला त बाबामा निश्चय हुनु छ। त्यसको साथसाथै बुद्धि अत्यन्त विशाल चाहिन्छ। बाबा भन्नुहुन्छ राम्रो बुद्धि चाहिन्छ। विचार सागर मन्थन गर्नाले सबै कुरा समझमा आउँछ।
यो बनी बनाऊ अनादि ड्रामा हो। तिमी बच्चाहरूले आफू समान सदा सुखी बनाउनु छ। यो तिम्रो धन्दा हो पतितलाई पावन बनाउनु। जस्तो बाबाको धन्दा त्यस्तै तिम्रो। तिम्रो अनुहार सधैँ देवताहरूको जस्तो हर्षित हुनुपर्छ खुसीमा, हैन। जब हामी यति धेरै चिन्तन गर्छौँ, बाबालाई दिलले याद गर्छौँ भने सदा देवताहरूको जस्तो हाम्रो चेहरा पनि हर्षित हुन्छ। तिमीले जानेका छौ हामी विश्वको मालिक बन्छौँ। तिमी हौ प्रिय बच्चाहरू। क्रोधमाथि धेरै होसियारी राख्नुपर्छ, हैन। क्रोध आउने धेरै कारणहरू छन्। सारा दिनमा आफूलाई चेक गर्नु छ कि कुन कुन यस्तो कारण बनिदिन्छ जसले गर्दा क्रोध आउँछ। त्यो क्रोधमाथि पनि धेरै होसियारी राख्नुपर्छ। बाबा आउनु भएको छ बच्चाहरूलाई सुखको वर्षा दिन। रावणले हामीलाई जन्म जन्मान्तर दुःख दिँदै आयो। त्यस सङ्गम युगमा बाबा आउनु भएको छ हामी बच्चाहरूलाई सुख दिन। स्वर्गको मार्ग सबैलाई बताउनु पर्छ। बाबा सुखकर्ता दुःख हर्ता हुनुहुन्छ। त्यसैले तिमी पनि सुखकर्ता बन्नु छ। कसैलाई दुःख दिनु हुँदैन। दुःख दियौ भने तिम्रो सजाय 100 गुणा बढ्छ। कोही पनि सजायबाट बच्न सक्दैन। बच्चाहरूको लागि त विशेष अदालत बन्छ। बाबा भन्नुहुन्छ तिमीले विघ्न पार्यौ भने धेरै सजाय खान्छौ। त भगवानको कार्यमा यदि विघ्न पार्छौ भने धेरै सजाय खानुपर्ने हुन्छ। कल्प कल्पान्तर तिमीले साक्षात्कार गर्छौ फलानु यो भन्छ। पहिला जब देख्थ्यौ बाबाले सुनाउनु मनाइ गर्नुहुन्थ्यो, हैन। पहिला जब साक्षात्कार हुन्थ्यो तब बाबाले कुनै समय सुनाउन मनाइ पनि गर्नुभयो। अन्त्यमा त यथार्थ रूपमा थाहा हुँदै जान्छ। पछि गएर जोडले साक्षात्कार हुन्छ। वृद्धि त हुँदै जान्छ। त हिजो पनि हामीले बाबाको मुरली सुन्यौँ। त बाबाले हिजो पनि बताउनु भएको थियो कि बाबाले साक्षात्कार गरेर देखाउनुहुन्छ हरेकलाई कि तिमीले यो गरेका थियौ। त्यसरी नै अन्तिममा पनि साक्षात्कार जोडले हुन्छ। वृद्धि त हुँदै जान्छ। आबुसम्म क्यू लाग्छ। बाबासँग कसैले पनि मिलन गर्न सक्ने छैन। भन्छन् अहो प्रभु हजुरको लीला। यो पनि गायन छ नि। विद्वान पण्डित आदि पनि पछि आउँछन्। उनीहरूको सिंहासन पनि हल्लिन्छ। तिमी बच्चाहरू त धेरै खुसीमा रहन्छौ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार। यस्तो याद प्यार त एकै पटक मिल्छ। त आज बाबा छुट्टै किसिमको याद प्यार हामी बच्चाहरूलाई दिइराख्नु भएको छ कि यस्तो याद प्यार त एकै पटक मिल्छ। जति तिमीले याद गर्छौ त्यति तिमीले प्यार पाउँछौ। त जति बाबालाई याद गर्छौ त्यति नै हामीले प्यार पाउँछौँ। विकर्म विनाश हुन्छ र धारणा पनि हुन्छ। बच्चाहरूलाई खुसीको पारा चढिरहनुपर्छ। जो आउँछन् उनलाई मार्ग बताऊ। बेहदको वर्षा बेहदको बाबाबाट पाउनु छ। कम कुरा हो र, हैन। बेहदको वर्षा बेहदको बाबाबाट पाउनु छ। यो कम कुरा होइन। यस्तो पुरुषार्थ गर्नुपर्छ। त यस्तो पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिखिलदे रूहानी बच्चाहरूप्रति रूहानी बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार बाबा 1 नम्बरमा भन्नुहुन्छ बोली चालीमा धेरै रोयल बन्नु छ, हैन। बोली चालीमा धेरै रोयल बन्नु छ। मुखबाट सधैँ रत्न निकाल्नुपर्छ। त मुखबाट कहिले पनि पत्थर ननिस्कियोस्। सदा मुखबाट बाबाले जुन हरेक दिन ज्ञान दिनुहुन्छ
त्यही ज्ञान रत्न हाम्रो मुखबाट निस्कियोस्। आफू सम्मान बनाउने सेवा गर्नु छ, त आफू सम्मान बनाउने सेवा गर्नु छ। कसैको दिललाई दुखाउनु हुँदैन, त कसैको दिललाई कुनै पनि कारणले दुखाउनु हुँदैन। क्रोधमाथि धेरै ध्यान दिनु छ, क्रोधमाथि धेरै ध्यान दिनु छ। अनुहार सधैँ देवताहरूको जस्तो हर्षित राख्नु छ। स्वयंलाई ज्ञान योग बलबाट देवता बनाउनु छ, हैन। क्रोधमाथि धेरै ध्यान दिनु छ। अनुहार सधैँ देवताहरूको जस्तो हर्षित राख्नु छ। स्वयंलाई ज्ञान योग बलबाट देवता बनाउनु छ। त आज बाबाको वरदान छ, सदा पश्चातापबाट पर प्राप्ति स्वरूप स्थितिको अनुभव गर्ने सद्बुद्धिवान भव। सदा पश्चातापबाट पर प्राप्ति स्वरूप स्थितिको अनुभव गर्ने सद्बुद्धिवान भव। विस्तारमा बाबा बताउनुहुन्छ, जुन बच्चाहरूले बाबालाई आफ्नो जीवन रूपी डुङ्गा दिएर मेपनलाई मेटाउँछन्, श्रीमतमा मनमत मिसाउँदैनन्, उनीहरूले सदा पश्चातापबाट पर प्राप्ति स्वरूपको अनुभव गर्छन्। उनीहरूलाई नै सद्बुद्धिवान भनिन्छ। यस्ता सद्बुद्धिवानले तुफानलाई तोहफा सम्झेर स्वभाव संस्कारको टक्करलाई अगाडि बढ्ने आधार सम्झेर सदा बाबालाई साथी बनाउँदै साक्षी भएर हरेक पाठलाई हेर्दै सदा हर्षित भएर रहन्छन्। त जुन बच्चाहरूले आफ्नो जीवन रूपी डुङ्गा दिएर मेपनलाई मेटाउँछन्, सबै बाबाको हो, मेरो केही पनि होइन, र श्रीमतमा कुनै पनि प्रकारको मनमत मिसाउँदैनन्। बाबाले जे भन्नुहुन्छ त्यसलाई हुबहु आफ्नो जीवनमा धारण गर्छन्। त्यो गर्नाले कहिले पनि पश्चाताप गर्नु पर्दैन, पश्चातापको अग्निमा पर्नु पर्दैन। बाबा भन्नुहुन्छ पर प्राप्ति स्वरूपको पश्चातापबाट पर प्राप्ति स्वरूपको अनुभव गर्छन्, र उक्त बच्चाहरूलाई नै सद्बुद्धिवान भनिन्छ। त्यस्ता सद्बुद्धिवानले हैन तुफानलाई पनि तोहफा सम्झेर, हैन, अनेक प्रकारका तुफानहरू आउँछन्, तर त्यस तुफानलाई पनि तोहफा सम्झिन्छन्, गिफ्ट सम्झिन्छन्। स्वभाव संस्कारको टक्करलाई अगाडि बढ्ने आधार सम्झेर सदा बाबालाई साथी बनाउँदै साक्षी भएर हरेक पाठलाई हेर्दै सदा हर्षित रहन्छन्। स्लोगन छ, सदा सुखदाता बाबाका सुखदायी बच्चाहरू छन्। जो सुखदाता बाबाका सुखदायी बच्चाहरू छन्, उनीहरूको पासमा दुःखको लहर आउन सक्दैन। त जो सुखदाता बाबाका सुखदायी बच्चाहरू छन्, त उनीहरूको पासमा दुःखको लहर आउन सक्दैन। त यदि जीवनमा दुःखको लहर आइरहेको छ भने सुखदाता बाबाको छत्र छायाबाट हामी पर छौँ। त्यसैले आफूले आफूलाई चेक गर्नु छ र सदा बाबाको साथमा रहेर सुखको सागरमा रहेर अनेक दुःखको लहरहरूलाई मेटाउनु छ। त यो थियो प्यारे बाबाको मधुर महावाक्य। त बाबाले हामीलाई उच्च पद कसरी प्राप्त गर्ने त्यसको होसियारीको विषयमा पनि बताउनु भयो कि मनसाबाट पनि कसैलाई दुःख दिनु छैन, हैन। बाबा यति सूक्ष्मतामा हामीलाई लानुहुन्छ, यति बाबा हामीलाई हरेक कण कण हाम्रो सफाई गर्नुहुन्छ बाबाले। त्यसैले बाबाको श्रीमतमा चल्नाले नै हाम्रो हर कदममा कल्याण समाएको हुन्छ। त्यसैले आज बाबा भन्नुहुन्छ कि जति बाबालाई हामी याद गर्छौँ त्यति नै बाबाको खिच हुन्छ, त्यति नै धेरै बाबाको प्यारको हामीलाई अनुभूति हुँदै जान्छ। र जति हामी सारा चिन्ता दुःख बाबालाई दिन्छौँ, मेपनलाई हटाउँछौँ भने त्यति नै पश्चातापको अग्निबाट हामी पर प्राप्ति स्वरूपको सदा आफूलाई अनुभव गर्छौँ। र जीवनमा जति पनि तुफानहरू आउँछन् त्यसलाई पनि तोहफा सम्झिन्छौँ। समयप्रति समय सेवामा सङ्गठनमा चल्दा चल्दै कहिलेकाहीँ संस्कारको टकराव हुन्छ, तर उक्त बच्चाहरूले सदा संस्कारको टकराव अनेक प्रकारको झमेलालाई पनि कल्याणको रूपमा सम्झेर अगाडि बढेको हुन्छ। त हामी सबै
विशेष बाबाको शुभचिन्तक बच्चाहरू हौँ, जो हरेक कुरामा पनि हरेक परिस्थितिमा पनि सकारात्मक सोच्ने गर्छौँ। त्यसैले बाबा हामी बच्चाहरूमा यही आशा राख्नुहुन्छ कि जसरी बाप दादा निरङ्कारी हुनुहुन्छ, त्यसै गरी हामी बच्चाहरू पनि निरङ्कारी बनेर आफ्नो जीवनरूपी यात्रामा चल्नु छ, जस कारणले गर्दा सदा हाम्रो उन्नति प्रगति भइरहन्छ र मुखबाट स्नेहको कारणले गर्दा, ज्ञानको समझको कारणले गर्दा बाबाको बन्यौँ। त्यस कारणले गर्दा मुखबाट स्वाभाविक रीतिले बाबा बाबा त निस्कन्छ, तर हामीले बाबाको साथसाथै आफ्नो चालचलनलाई पनि रोयल बनाउनु छ। त्यसैले आज बाबा भन्नुहुन्छ कि यदि मुखबाट बाबा बाबा मात्र भन्छौँ तर आफ्नो चालचलनलाई सुधार्दैनौँ भने उच्च पद प्राप्त गर्न सक्दैनौँ। त्यसैले आज सारा दिन हामी यही चिन्तन गर्नेछौँ र विशेष क्रोधमाथि ध्यान दिनेछौँ। कुनै पनि परिस्थितिमा क्रोध गर्ने छैनौँ। आज सारा दिन हामी चेक गर्नेछौँ र राति सुत्नुभन्दा पहिला बाबालाई यो विशेष चार्ट लेखेर दिनेछौँ र आज बाबाले चार्टको पनि कुरा गर्नुभएको छ र सारा दिन आफू समान कतिलाई बनाए र मैले कति आफ्नो कर्मलाई श्रेष्ठ बनाए यसको चार्ट हामी बाबालाई बुझाउनेछौँ। त्यही शुभभावनाको साथ ओम शान्ति। क्या बात है बाबा, तू साथ है तो डरने की क्या बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। When you hear I have no fear, oh my Baba, you are my dear. When you hear I have no fear, oh my Baba, you are my dear. चलते रहे हम चलते रहे तेरे नक्शे कदम पर चलते रहे। गाते रहे गुनगुनाते रहे गीत खुशी के हम गाते रहे। हो जिसका हो साथी खुद भगवान, जिसका हो साथी खुद भगवान, उसको रोकेगा क्या आंधी या तूफान। हम चल पड़े हैं अब बाबा के धाम, हम चल पड़े हैं अब बाबा के धाम। जीवन हुआ ये
बात है। तू पास है तो डरने की क्या बात है। बाबा तू साथ है तो डरने की क्या बात है। तू साथ है तो डरने की क्या बात है। तो डरने की क्या बात है। तो डरने